ओम शांति। ओम शांति। ओम शांति। तो आज स्वयं परमात्मा शिव बाबा भन्नुहुन्छ कि हामी सबैलाई बच्ची म नै तिमीलाई सत्य सत्य सत्यनारायणको कथा सुनाउनेवाला हुँ। अरू कसैले पनि तिमीलाई सत्यनारायणको कथा सुनाएर मालामाल बनाउन, दरिद्रलाई धनवान बनाउन कसैले पनि सक्दैन। म नै सद्गुरु हुँ र मैले नै तिमीलाई सद्गति दिन्छु। निराकार ज्योतिर्बिन्दु स्वरूप परमात्मा भए तापनि बाबा आएर ब्रह्म बाबाको मुखार बिन्दबाट नारायण बनाउने, सत्यनारायण बनाउने कथा सुनाउनुहुन्छ। हामीले प्रतिवर्ष भक्ति मार्गमा जो सत्यनारायणको व्रत कथा, सत्यनारायण व्रत कथा भनेर सुन्दै आइरहेका थियौँ। वास्तवमा सत्यनारायण व्रत कथा भनेको सत्यको व्रत, सत्य वचनको व्रत कथा, सत्य संकल्पको व्रत कथा र सत्य विचारको व्रत कथा र सत्य कर्मको व्रत कथा। हैन, यस्तो व्रत कसले गर्यो होला यो पृथ्वीमा? सत्य संकल्प, सत्य वचन, सत्य बोली, सत्य कर्म, सत्य सम्बन्ध, यस्तो यो पृथ्वीमा यस्तो व्रत कसले गर्यो होला? पुरै नमुना बनेर त्यो व्रत कसले गर्न सक्यो होला? ब्रह्म बाबाले गर्न सक्नुभयो, गरेर देखाउनु भयो। सत्य व्रत, सत्य नारायणको व्रत। ब्रह्म बाबाले सत्य विचार, सत्य बाणी, सत्य सम्बन्ध, सत्य कर्मयोग, सत्य विचार सबै कुरा गरेर सत्य व्रत, सत्य व्रत बसेर नमुना बनाए। त्यही भएर वास्तवमा सत्यनारायणको हुनुहुन्न। शालिग्राम सत्यनारायण भगवान भनेको छ। वास्तवमा शालिग्राम भनेको त कसलाई हो? परमात्मा शिव हुनुभयो। शालिग्राम र शिव त अलग हुनुहुन्छ। शालिग्राम सत्यनारायण भगवान भनेको यो आत्मालाई भनेको छ, हैन? जसले भगवान समान आफ्नो मानसिक अवस्थालाई बनाउनु भयो, आफ्नो आत्मालाई मास्टर गड बनाउनु भयो। त्यसै कारणले उहाँलाई के भन्यो? सत्यनारायण भगवान भनेर टाइटल दिइयो। त ब्रह्मा बाबाको जीवन कथा नै वास्तवमा सत्यनारायण भगवानको कथा हो, व्रत कथा हो, हैन? जसले यो कथालाई राम्रोसँग सुन्छ ऊ दरिद्रबाट धनवान बन्छ। यो कथा कहाँबाट प्रारम्भ भयो भन्दा त भक्तिमा त काशीबाट। काशीमा एउटा दरिद्र ब्राह्मण थिए, उनले सत्यनारायण व्रत बसे, कथा सुने, तब भिखारीबाट मालामाल बने। वास्तवमा यो आत्माको निर्धनता हो, यो बाहिर धन सम्पत्तिको कुरा होइन। आत्मा गरिब बनेको छ। त्यस कारणले यो चाहिँ कोही व्यासले, सुतजीले सुनाएको होइन। यो सत्यनारायणको कथा मै आएर, परमपिता परमात्मा शिव बाबा आएर ब्रह्म बाबाको मुखार बिन्दबाट सत्कर्म सत्वचनको व्रत बस्यो भने र दरिद्रबाट हैन मालामाल भनेको 21 जन्मसम्म त्यसको प्राप्ति हुने कुरा स्वयं शिव बाबाले बताउनु भयो। सत्य नबनिकन त्यो सबै सम्पदा प्राप्त हुँदैन। त्यसै कारण त्यो युगलाई नै के भनिन्छ? सत्य युग। सत्यनारायणले सत्य युग ल्याउने स्वयं परमात्मा शिव बाबाले ब्रह्म बाबाको माध्यमबाट र विहतको बाबाले हामीलाई त्यो भारी वर्षा दिनुहुन्छ, हिरा मोती सम्पत्ति सम्पदा, त्यो पनि 21 जन्मको लागि। तर त्यो व्रत जसले गरेन उसलाई के भयो? एकदमै ठुलो नोक्सान भयो। ऊ दरिद्र बन्यो, जेलमा पुग्यो। साधु जो बढी हुनुहुन्छ उहाँले चाहिँ त्यो व्रत गर्छु भनेर प्रतिज्ञा गर्नुभयो र उहाँले त्यो व्रत अनुसार मैले मेरो बच्चा जन्मियो भने मैले चाहिँ व्रत गर्नेछु भन्नुभयो। तर बच्चा पनि जन्मियो, तर फेरि बच्चा जन्मेपछि पनि उहाँले त्यो व्रत गर्नु भएन। यो बच्चाको विवाहमा व्रत बस्नेछु, विवाहमा पनि त्यो प्रतिज्ञालाई उहाँले के गर्नुभयो? बिर्सनु भयो। र यसरी उहाँ प्रतिज्ञा भ्रष्ट, भगवानसँग गरेको प्रतिज्ञा भ्रष्ट हुनुभयो। प्रतिज्ञा भ्रष्ट हुनको कारणले उहाँलाई ठुलो आपद विपद
उहाँलाई जेलमा जानु पर्यो इत्यादि कुराहरू त्यहाँ छ। त्यसकारणले वास्तविकता के हो त भन्दा हामीले भगवानसँग गरेको प्रतिज्ञा भ्रष्ट कहिल्यै पनि हुनु हुँदैन। त्यसलाई भक्ति मार्गमा के भन्छ, भाकल भन्छ हैन। के भनिन्छ? प्रतिज्ञालाई के भनिन्छ? भाकल पनि भनिन्छ हैन। बाबासँग हामीले जे पनि प्रतिज्ञा गरेका छौँ, प्रतिज्ञालाई पुरा गर्ने, बाबा समान बन्नेछु हैन। बाबाले जे कर्म गर्नुभयो त्यो कर्मलाई मैले आफ्नो जीवनको दर्पण बनाउनेछु र मेरो दर्पण बनाइसकेपछि म भगवानमा अर्पण हुनेछु। यो जीवन भगवानको लागि हो, यो जीवन अरू कसैको लागि होइन। समर्पण र दर्पण बनाएर अर्पित हुनेछु भगवानमा। म सत्य व्रतमा रहनेछु। यो पृथ्वीमा म जति दिन बाँच्नेछु म सत्य व्रतमा रहनेछु र सत्यनारायणको व्रतमा रहनेछु। जसरी सत्यनारायणले व्रत बस्नुभयो हैन, त्यसै कारणले त्यो विष्णुलाई के दिया हुन्छ, चारवटा हातमा चारवटा अलङ्कारहरू देखाइन्छ। वास्तवमा यो सत्यनारायणको के हुन्? चारवटा अलङ्कारहरू व्रत हुन्। चारवटा अलङ्कारमा शङ्ख भयो, मिठो बोली बोल्ने व्रत, मधुरो बोली बोल्ने व्रत, सत्य वचन बोल्ने व्रत र भगवानले सुनाएको कुरा मात्र सोच्ने र त्यही कुरा मात्र बोल्ने व्रत भएको हुनाले त्यसको प्रतीकको रूपमा के देखाइयो? हातमा सत्यनारायण भगवान भनेर विष्णुको हातमा शङ्ख, भगवानको ज्ञानलाई उद्घोषणा गर्ने शङ्ख देखाइयो। यसै गरी सत्यनारायणको दोस्रो व्रत के भयो त? चक्र भयो। सदा आफूलाई सोचिन्तन उन्नतिको सिँढी हो। परचिन्तन परदर्शन पतनको जड हो। जसले परचिन्तन गर्छ पतन हुन्छ, सोचिन्तन गर्छ स्वदर्शन गर्छ उसलाई भारी वर्षा मिल्छ, सम्पत्ति मिल्छ। यो दोस्रो व्रत भयो। सोचिन्तन र स्वदर्शन, आत्मनिष्ठ हुने, आत्मा अभिमानी बन्ने। र तेस्रो हातमा के देखाइयो? गदा। गदा भनेको पञ्चविकार, पञ्च इन्द्रिय र पञ्च प्रकृतिमाथि जित, इन्द्रियको बस नहुने, देहको भानमा नआउने हैन, जितेको सबै विकारहरू र इन्द्रियको आकर्षणबाट मुक्त योगी हैन। किनकि जो व्यक्ति थोरै मात्र पनि व्यक्ति वस्तु पदार्थमा ऊ आकर्षित हुन्छ भने उसको सत्यता नष्ट हुन्छ, पदभ्रष्ट हुन्छ, उसले भगवानको दिलमा चढ्न सक्दैन, भगवानको सहाराको उसलाई अनुभव हुँदैन, उसलाई महसुस त हुँदैन। त्यसकारणले ती चिजलाई जित्न पर्छ, मनमाथि विजय प्राप्त गर्नुपर्छ। चौथो हातमा कमलको फूल। सत्यनारायण व्रतको चौथो व्रत के भयो भन्दा यो संसारबाट न्यारा हुने व्रत, निर्भय हुने व्रत र निर्वैर हुने व्रत। न्यारा हुने, निर्मोही हुने, निर्लिप्त हुने व्रत, यी सबै व्रतहरू हुन्। यी सम्पूर्ण व्रत भइसकेपछि सत्यनारायण भगवान भनेको हैन त ब्रह्मा बाबालाई देखाइयो, श्री विष्णु चतुर्भुजलाई देखाइयो हैन, र उहाँ मास्टर गड बन्नुभयो। वास्तवमा यो चाहिँ परब्रह्म निराकार ज्योतिर्बिन्दु शिव बाबाले सुनाउनु भएको कथा, मुरलीको ज्ञान नै सत्यनारायणको सच्चा व्रत कथा हो भनेर बाबाले सद्गति दिने पनि मैले नै हो र सत्य कथा सुनाउने पनि मैले नै हो। तो आज मिति 2077 फागुन 19 गते बुधबारको दिन, तदनुसार 3/3/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी सच्चा सत्य बाबाबाट, शिव बाबालाई के भन्छ? सत्यम शिवम सुन्दरम। सच्चा सत्य बाबाबाट सत्य कथा सुनेर नरबाट नारायण बन्दछौ, नर नारायण बन्दछौ। तिमीलाई 21 जन्मको लागि बेहदको बाबाबाट वर्षा मिल्छ। एक जन्म दुई जन्म होइन, 21 जन्मको लागि वर्षा पनि फेरि हदको होइन, बेहदको मिल्छ। प्रश्न छ, बाबाको कुन चाहिँ आज्ञालाई पालना गर्ने बच्चाहरू नै पारस बुद्धि बन्छन्? बाबाको कुन चाहिँ आज्ञालाई पालन गर्ने बच्चाहरू नै पारस बुद्धि बन्छन्?
पारस बुद्धि भनेको कस्तो बुद्धि हो? हजुर, हीरा भन्दा पनि माथि भयो त पारस। पारस सतोप्रधान बुद्धि, पारस बुद्धि बन्छन्। उत्तर, पारस बुद्धि, पारसले सुनलाई छोयो भने, फलामलाई छोयो भने फलाम पनि सुन बन्छ भन्छन्। त्यो बुद्धि यस्तो बुद्धि, त्यसले दोस्रो तमोगुणी बुद्धिलाई पनि सतोगुणी बनाउने बुद्धि। त्यस्तो बुद्धिलाई बाबाले के भन्नुभयो? पारस बुद्धि। हैन, कस्तो कुन चाहिँ आज्ञा पालन गर्ने त्यो पारस बुद्धि बन्छन् त नि। हामी सबै पनि पारस बुद्धि हामीलाई नि चाहिएको छ कि छैन? त्यो पारस बुद्धि पाउनको लागि, पारस बुद्धि पाउनको लागि शिव बाबाको कुन चाहिँ आज्ञा पालन गर्नुपर्छ? पारस बुद्धि। उत्तर छ, बाबाको आज्ञा छ देहका सबै सम्बन्धहरूलाई बिर्सेर बाबा र राजैलाई याद गर, बाबा र स्वर्गलाई याद गर। किनकि जस्तो चिजलाई हामीले याद गर्छौं त्यस्तै हाम्रो बुद्धि हुन्छ। बुद्धिमा त्यो दिव्यता आउँछ। त्यसकारणले सम्बन्धहरूलाई बिर्सिएर बाबा र राजैलाई याद गर। यही सद्गतिको लागि सद्गुरुको श्रीमत हो। सद्गतिको लागि सद्गुरुको श्रीमत हो। जसले यस श्रीमतलाई पालन गर्छन् अर्थात् देही अभिमानी बन्छन्, उनै पारस बुद्धि बन्छन्। हैन, पारस बुद्धि बन्छन्। गीत छ, आज अंधेरे में है हम, अंधेरे में हम इंसान। ओम शान्ति। यो कलियुगी दुनिया हो, सबै अन्धकारमा छन्। यही विश्व उज्यालोमा थियो जब यो यहाँ स्वर्ग थियो। जसले आफूलाई हिन्दू कहलाउँछन् उनीहरू वास्तवमा देवी देवता थिए। हिन्दूहरू स्वर्गवासी थिए जब कुनै धर्म थिएन, एउटै धर्म थियो। स्वर्ग वैकुण्ठ बहिष्ठ हेवन, स्वर्ग वैकुण्ठ बहिष्ठ हेवन, यी सबै भारतवर्षका नाम थिए। भारतवर्ष प्राचीन पवित्र धेरै धेरै धनवान थियो। अहिले त भारत कंगाल छ, किनकि अहिले के हो? कलियुग हो। त्यो सत्ययुग थियो। अब सुन त हीरा, बाबाले त भन्नुभएको छ त्यो स्वर्गमा महलहरू पुरै सुनै सुनको। त्यहाँ त बाटाहरू पनि, बाटामा पनि अब बाटा जो गल्लीहरू हुन्छ नि, गल्ली, त्यो गल्लीमा पनि सुनको लेपन लगाएर, अब यहाँ सिमेन्टीको प्लास्टर गरिन्छ नि त्यस्तो नै, सिसा जस्तो चम्किएको बाटोहरू त्यसमा सुनको प्लास्टर गरेर, के अरे लेपन लगाएर। हजुर, त्यस्तो चाहिँ बाटो चम्किलो पारदर्शी, त्यस्ता बाटाहरू सुनको, देवी देवता, त्यस्तो खालको दुनिया। बाबाले भन्नुहुन्छ सत्ययुगमा अब भाँडाकुँडाहरू पनि त्यस्तै हुने भए। उत्तम वस्तु, यी संसार पृथ्वीभरि जति पनि उत्तम वस्तु छ, एकदम सर्वश्रेष्ठ वस्तु पृथ्वीको गर्भभित्र भएको, बाहिर भएको सबै त्यो उत्तम चिज चाहिँ त्यो सत्ययुगमा देवी देवताहरूलाई उपलब्ध हुने। अहिले पनि सुन त छ नि पृथ्वीमा, त्यति धेरै जो सुन महलै बनाउने सुनहरू छन त छ, तर पनि अहिले मानिसहरू, जीवात्माहरूले त्यसलाई प्रयोग गर्न पाइरहेका छैनन्। त्यो छन त छ, तर कहाँ छ त्यो सुन अहिले? त्यो सुन छ, त्यो सुन चाहिँ त्यो हीरा ती मोतीहरू पनि छन् हैन, तर कहाँ छन् भन्दा पृथ्वीको गर्भभित्र छन्। अहिले प्रयोग गर्नै पाइएको छैन। कहाँ छन् भित्र दबिएको छन्। र बाबाले भन्नुहुन्छ धरतीमा यो प्राकृतिक परिवर्तनपछि त्यो सबै चिज उथलपुथलबाट सुन हीरा मोती सबै पानीले तलबाट ल्याउँछ माथि, पानी सुकेर जान्छ, हीरा मोती सबै के हुन्छ त्यही रहन्छ, सुन चाँदी त्यस्तो हुन्छ।
शिव बाबाले भन्नुहुन्छ। अनि फेरि त प्रयोग गर्ने, अहिले प्रयोग गर्न छ चिज तर प्रयोग गर्न पाइँदैन। किन भन्दा आत्मा के भयो? पतित तमो प्रधान भयो। पतित पापी भएपछि ती चिजहरू पनि के हुन्छन्? लुकेर बस्दा रहेछन्। र हामी सबै सम्पूर्ण भएपछि फेरि ती प्रकट हुने रहेछन्। ती पनि हेर्नुहोस्। त्यही भएर समुद्रले देवतालाई सुनका थाली भरेर लिएर आए हिरा मोती भन्छन्। वास्तवमा समुद्रभित्रबाट त्यो चिज निस्कने रहेछ। त्यो बाबाले भन्नुहुन्छ कि त्यस्तो खालको दुनियाँ थियो, तर अहिले भारत कङ्गाल छ, किनकि अहिले कलियुग हो। त्यो सतयुग थियो। तिमीहरू यहाँ सबै यहाँका निवासी हौ। तिमीलाई थाहा छ हामी अन्ध्यारोमा छौँ। जब स्वर्गमा थियौँ तब उज्यालोमा थियौँ। स्वर्गका राज राजेश्वर राज राजेश्वरी लक्ष्मी नारायण थिए। त्यसलाई सुखधाम भनिन्छ। नयाँ नयाँ आए भने बाबाले फेरि पनि सम्झाउनुहुन्छ। बाबासँग नै तिमीले स्वर्गको वर्षा लिनु छ, जसलाई जीवन मुक्ति भनिन्छ। जीवन मुक्ति, किनकि त्यहाँ मृत्युको भय हुँदैन, भय रहित जीवन। त्यसकारणले जीवन मुक्ति भनिन्छ। अहिले सबै जीवन बन्दमा छन्। विशेष भारत रावणको जेल शोक बाटिकामा छ, यस्तो होइन। रावण केवल लङ्कामा थियो र राम भारतमा थिए र उसले आएर सीतालाई लग्यो, हैन? यी सबै दन्ते कथा हुन्। सीता गीता हो मुख्य सर्वशास्त्रहरूमा शिरोमणि, श्रीमद् अर्थात् भगवानले सुनाउनु भएको गीता, हैन? सबै शास्त्रमा, हुन त शास्त्रले संसारमा दराज भरिएका छन्, हैन? घर भरिएका छन्, तर भगवानले सुनाएको ती 700वटा श्लोक मात्र रहेछ। ती 700वटा श्लोकमा पनि फेरि छान्न पर्छ भगवानका वचन कुन कुन हुन् भनेपछि अरू सबै के हुन् भन्नुभयो शिव बाबाले? दन्ते कथा, हैन? दन्ते कथा। मनुष्यले त कसैको सद्गति गर्न सक्दैनन्। सतयुगमा थिए जीवनमुक्त देवी देवताहरू, जसले यो वर्षा कलियुगको अन्त्यमा पाएका थिए। यो कसैलाई पनि थाहा छैन, न कुनै शास्त्रमा नै छ। शास्त्र त सबै हुन् भक्ति मार्गको लागि। सब शास्त्र के छन्? भक्ति मार्गको लागि। त्यो सबै भक्ति मार्गको ज्ञान हो। सद्गति मार्गको ज्ञान मनुष्य मात्रमा छैन। शिव बाबाले दिएको ज्ञान मात्रै शुद्ध चोखो ज्ञान भए, कसैको मत नमिसिएको श्रीमत मात्रै, सबै भगवानले भनेको, होइन? सद्गतिको मार्ग ज्ञान मनुष्य मात्रमा छैन। बाबा भन्नुहुन्छ मनुष्य मनुष्यको गुरु बन्नै सक्दैन। मान्छे मान्छेको गुरु बन्न सक्दैन। कसरी? कसरी सक्दैन रामचन्द्र दाजु? जीवन मरणमा आउने मान्छे के हुन्छ? अल्पज्ञ हुन्छ। अल्पज्ञ हुन्छ कि उसले आफ्नै जन्मको बारेमा पनि उसले के हुँदैन? उसले थाहै हुँदैन उसलाई। भने उसले सद्गति कसरी दिन सक्छ र ऊ गुरु कसरी बन्न सक्छ? ऊ आफै मरेर जान्छ। कहाँ गएर जन्म लिन्छु भन्ने उसैलाई के हुँदैन? थाहै हुँदैन। अघिल्लो जन्ममा कहाँ थिए भन्ने त्यो मान्छेलाई थाहा छैन भने गुरु कसरी बन्छ? ऊ कसरी? आफैलाई पनि उसले सद्गति गर्न सक्दैन भने अरूलाई सद्गति दिने त सक्ने कुरै भएन। त्यही भएर जो जन्म मरण रहित हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, उहाँले मात्रै सबैलाई के गर्न सक्नुहुन्छ? सद्गति दिन सक्नुहुन्छ र गुरु बन्न सक्नुभयो। जसले सद्गति दिन्छ उसैको नाम के हो? सद्गुरु भयो, हैन? त्यही भएर गुरुले कसैलाई पनि सद्गति दिन सक्दैन। ती गुरुले भन्छन् भक्ति गर, दान गर, पुण्य गर। भक्ति द्वापरदेखि चल्दै आएको हो। सतयुग त्रेतामा हुन्छ ज्ञानको प्रारब्ध। यस्तो होइन, त्यहाँ यो ज्ञान चल्दै आउँछ। यो जुन वर्षा मिलेको थियो यो बाबासँग सङ्गममा नै मिलेको थियो, जुन फेरि अहिले तिमीलाई मिलिरहेको छ। भारतवासी नर्कवासी महान दुखी बन्छन् तब पुकार्छन्। दुखी पनि कस्तो दुखी? महान दुखी। महान दुःखलाई पाएपछि पुकार्छन्, हे पतित पावन बाबा, पतित पावन दुःखहर्ता सुखकर्ता। कसको? सबैको।
किनकि सारा दुनियाँमा सबैमा 5 विकार नै छ। बाबा हुनुहुन्छ पतित पावन, बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको संगम युगमा आउँछु र सबैको सद्गति दाता बन्छु। सबैको के बन्छु? सद्गति दाता बन्छु। अबलाहरू गणिकाहरू, अबलाहरू अहिल्याहरू गणिकाहरू र गुरुहरू, अबला अहिल्या गणिका गुरु जो छन् उनीहरूको पनि उद्धार मैले नै गर्नुपर्छ। ती गुरु पण्डितलाई पनि आफैलाई बाबा भनेर बस्नुभएछ बिचरा, आफैलाई गुरु भनेर बस्नुभएछ। त्यसो भएर तिनलाई पनि उद्धार कसले गर्ने त? मैले गर्नुपर्छ भन्नु हो। किनकि यो हो नै पतित दुनियाँ। पावन दुनियाँ सत्ययुगलाई भनिन्छ। भारतवर्षमा यी लक्ष्मी नारायणको राज्य थियो। यी स्वर्गका मालिक थिए। यो कुरा भारतवासीले जानेका छैनन्, हैन? अब त्यस्ता भएका छन्, दुखी भएका छन्, दरिद्री भएका छन्, दरिद्र भएर भिख माग्दै हिँडिरहेका छन्। तर यो दरिद्र के कारणले भइयो थाहै छैन। अनि यो 5 विकारले नै, काम विकारले नै मान्छेलाई के बनाएको रहेछ? दरिद्र। मान्छेको चरित्र बिग्रेपछि, बानी बेहोरा खराब भएपछि मान्छे दुखी हुन्छ, दरिद्र हुन्छ। जब मान्छेको बानी बेहोरा शुद्ध हुन्छ, हैन, सत्य हुन्छ, अनि ऊ सुखी हुन्छ। यी स्वर्गका मालिक थिए। यो कुरा भारतवासीले जानेका छैनन्। पतित खण्ड अर्थात् झुटो खण्ड, हैन? पावन खण्ड अर्थात् सत्य खण्ड। भारतवर्ष पावन खण्ड थियो। यी लक्ष्मी नारायणको सूर्य वंशज थियो। यो भारतवर्ष हो। यो नेपाल यता यी चाहिँ देशहरू पनि सबै के भयो भन्दा, किनकि जब यो हामीले अस्ति पढ्यौं नि, जब पृथ्वी स्वर्ग थियो त यति 7 महाद्वीप पनि थिएनन्, एउटै महाद्वीप थियो। एउटै महाद्वीपमा अरू देशहरू पनि कोही पनि देश थिएन, देशै थिएन। त्यो चाहिँ जो स्वर्ग थियो, वैकुण्ठ भनिन्थ्यो त्यसलाई। त्यो एउटै महाद्वीप, चारैतिर समुद्रले घेरिएको, बीचमा पिपलको पातको आकारको पृथ्वी, हरि एकदमै सुन्दर स्वर्ग थियो। त्यही स्वर्गमा अब हीरा मोतीले सजिएका महलमा देवी देवताहरू बसोबास गर्ने। त्यहाँ त कुनै पनि देश भन्ने नामै थिएन, हेर्नुहोस्, हैन? नामै थिएन देश त, यस्तो देश उस्तो देश। अब राष्ट्रियता भन्ने हुन्छ नि, त योगी तपस्वी मान्छेलाई राष्ट्रियताको कुरा हुन्छ कि हुँदैन? किन हुँदैन? राष्ट्रियता भन्ने पनि देह अभिमान हो। अब यो आत्मा ज्योतिबिन्दु आत्मा भर्खर यहाँ छ। यो शरीर छोडेर फेरि अमेरिकामा गएर पनि जन्म लिन सक्छ, फेरि भारतमा पनि जन्म लिन सक्छ। कहाँमा कहाँ एक सेकेन्डमा यो आत्माले जन्म लिन सक्छ। यो मेरो भन्ने नै के रहेछ त? देह अभिमान र झुटो रहेछ। हेर्नुहोस्, मान्छेलाई यसको पनि के छ? घमण्ड अहङ्कार छ कि छैन? छ नि त। त्यस कारणले बाबाले, शिव बाबाले जे भन्नुभयो त्यही कुरा सत्य भयो। बाबाले त भन्नुभयो यो भारतवर्ष हो, जम्बूद्वीप उत्तराखण्ड भारतवर्ष, योग भूमि, तपोभूमि, तपस्वीहरू बस्ने, जहाँ भगवानको गीता ज्ञान गुन्जिन्छ, जहाँ भगवानको गीता ज्ञान गुन्जिन्छ, त्यो भूमि नै के भयो भन्दा भारतवर्ष भगवानको अवतरण हुने ठाउँ, जो कहिले पनि विनाशै हुँदैन भन्नुभयो बाबाले। विनाशै हुँदैन। जब यिनको राज्य थियो त्यति बेला अरू कुनै खण्ड थिएन। उनीहरू सबै पछि आउँछन्। शास्त्रमा सबैभन्दा ठुलो भूल गरेका छन्, जहाँ कल्पलाई लाखौं वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ न त कल्प लाखौं वर्षको हुन्छ, न सत्ययुग लाखौं वर्षको हुन्छ। कल्पको अवधि 5000 वर्षको हो। यिनीहरूले फेरि भने मनुष्यहरूले 84 लाख जन्म लिन्छन्। मनुष्यलाई कुकुर बिरालो आदि बनाइदिए। भक्ति मार्गमा मान्छेलाई के बनाए? कुकुर बनाए। मान्छेलाई बिरालो बनाए। मान्छेलाई के भए? मुसो बनाए। मान्छे जुका बन्छ अरे, हैन? हैन? कुकुर हुन्छन् मान्छे,
भक्ति मार्गमा त केमा मान्छेलाई कुकुर बिरालो हात्ती घोडा सर्प बिच्छू बनाए। तर शिव बाबाले के भन्नुभयो, मान्छे मरेपछि त्यस्तो हुँदैन, मान्छे हुन्छ। तर मान्छे त मान्छे हुन्छ, तर बुद्धि बिच्छुको जस्तो मुसाको जस्तो, जसरी मुसाले काटेको काटै गर्छ त्यस्तै कुरा काट्ने मान्छे, अर्काका कुरा नकाटिकन होइन, शान्ति नै नहुने मान्छे। के को मान्छेको जुनी भए पनि बानी बेहोरा के को भयो, मुसाको जन्म भयो होइन। मुसै हुन परेन नि त। अब कुकुरको जस्तो अब कल र कटाक्ष गर्ने, भेट भयो कि कुटाकुट गर्ने मान्छे पनि छन् छैनन् समाजमा। कलाकल भेट हुन पाएको छैन, कलाकल र कुटाकुट होइन। ती कुकुरहरू पनि हेर्नु, त्यो दुई चारजना कुकुर भेट हुने बित्तिकै के गर्छन्, कलाकल गर्छन्, टोकाटोक गर्छन्। अब मान्छे पनि त्यस्तै भएपछि शरीर मान्छेको भयो, बुद्धि र संस्कार के को जस्तो भयो, हो त्यस्तै जुनी भयो है। कोही फेरि कपटी हुन्छन्, त्यही भएर बकुल्लाको जुनी भयो, कपटी गर्ने। अब भगवान भगवान पनि भन्ने, नराम्रो चिज पनि खाने, भगवान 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 भन्ने पनि भन्ने, अब छिची फोहोरी पनि खाने। त्यस्तो पनि गरेपछि के भयो, छदम बेसी के भयो, ऊ बकुल्लाको जुनी भयो हेर्नुहोस्। हो योलाई के भयो, छदम बेसी, प्रतिज्ञा भ्रष्ट छदम बेसी, बकुल्लाकै जुनी भयो। भयो कि भएन, भयो। त्यस कारणले मानिसलाई कुकुर बिरालो आदि बनाइदिएका छन्, तर उनीहरूको जन्म बेग्लै छ। तिनीहरूको जन्म त बेग्लै छ, मान्छेको बेग्लै छ, पाटै फरक छ। मान्छेले पाप कर्म गरेपछि कुकुर बिरालो हुन पर्दैन भन्नुभयो, मान्छे भएर भोग्ने हो। लाटो बहिरो जे पनि हुन परेको छ, त्यो चाहिँ मान्छेको जुनीबाट नै के गर्नुपर्छ, हामीले नि भोगिरहेछौँ नि, कति कुरा हामीले भोगिरहेछौँ शरीरको माध्यमबाट गरेका पूर्व जन्मकृत कर्म, अघिल्ला जन्ममा गरेका कर्मका हिसाब किताबहरू शरीरको माध्यमबाट पनि हामीले भोगिरहेका छौँ भने कुकुर बिरालो भएर भोग्न पर्दैन, मान्छे भएर के गर्ने हो, भोग्ने हो। बाबा भन्नुहुन्छ कि तर उनीहरूको जन्म बेग्लै छ। 84 लाख भेराइटी छन्, 84 लाख छन् जीवात्माहरू के छन्, 84 लाख, 1 लाख 2 लाख होइन, 84 लाख गर्दाखेरि कमिलो मुसो खरायो सबै पर्यो नि, माकुरा हात्ती घोडा, जलभित्र बस्ने, जल बाहिर आकाशमा जमिन खनेर हेर्दा कति त्यही देखिन्छन् बौसेलोहरू, किरा पट्याङ्ग्रा, ती सबै शिव बाबाले त सबैलाई देखेर गर्नुहुन्छ नि, कहाँ एउटा दुइटा छोड्ने अरे त्यस्तो कहाँ हुन्छ त नि, कमिलो नि पर्यो नि। 84 मात्रै होइन, 84 लाख भन्नुभएको छ, भेराइटी छन्। मनुष्यको भेराइटी फेरि एउटै छ, मनुष्यका त फेरि 84 जन्म हुन्छन् भन्नु हो, पवित्रको हुन्छ, सबैका हुँदैनन् फेरि त्यसमा। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी आदि सनातन देवी देवता धर्मका थियौ भनेर भन्नुभयो। हिन्दूहरूले आफ्नो धर्मलाई ड्रामा योजना अनुसार भुलेका छन्, कलियुगको अन्त्यमा बिल्कुलै पतितै बनेका छन्, फेरि बाबा आएर सङ्गममा पावन बनाउनुहुन्छ, यसलाई भनिन्छ दुःखधाम, फेरि पाठ सुखधाममा हुन्छ। बाबा भन्नुहुन्छ हे बच्चाहरू, तिमी बच्चाहरू नै स्वर्गवासी थियौ, तिमी स्वर्गमा बसोबास गर्ने थियौ, तिमी फेरि 84 जन्मको सिँढी झर्छौ, सतो र बाट रजो तमोमा अवश्य आउनुपर्छ। तिमी देवताहरू जति धनवान, सदा खुसी, सदा स्वस्थ, अरू कोही पनि हुँदैनन्, सधैँ स्वस्थ होइन। भारतवर्ष कति धनवान थियो, हिरा जुहारत त ठुला ठुला पत्थर समान थिए, पहाडमा कति ठुला ठुला ढुङ्गाहरू देखिन्छन्। शिव बाबाले आज भन्नुभयो हिरा जुहारत त त्यस्तै ठुला ठुला ढुङ्गा जत्रा हुन्छन् भन्नुभयो। पहाडै भनेपछि पहाड जत्रा ढुङ्गा नि हुन्छन्।
शिव बाबाले भन्नुहुन्छ, कति त बाबा भन्नुहुन्छ हिरा जुहारत कता ठुला ठुला पत्थरै समान थिए, तिनलाई अब मिसिनले काट्ने होला नि, राम्रा मिसिन पनि एकदमै राम्रा मिसिन हुन्छन्, ती मिसिनले हिरा काट्ने मिसिन हैन, छ नि अलिअलि। कति त टुटिसके, बाबाले तिमीलाई स्मृति दिलाउनुहुन्छ, तिमीलाई कति धनी बनाएको थिए, तिमी सर्वगुणमा सम्पन्न, 16 कला सम्पूर्ण थियौ। यथा राजा रानी ती यिनीहरूलाई भगवान भगवती पनि भन्न सकिन्छ। तर बाबाले सम्झाउनु भएको छ, भगवान एक हुनुहुन्छ, उहाँ बाबा हुनुहुन्छ, केवल ईश्वर वा प्रभु भन्नाले पनि उहाँ नै सबै आत्माहरूका बाबा हुनुहुन्छ भन्ने याद आउँदैन। उहाँ त हुनुहुन्छ बेहदको बाबा। उहाँले सम्झाउनुहुन्छ, तिमीले जयन्ती मनाउँछौ, अब मनाउने कति गते आयो, 27 गते हैन, बाबाको बर्थडे आइसक्यो। शिव बाबा धरतीमा ब्रह्मा बाबाको तनमा ज्योतिर्बिन्दु शिव बाबा अवतरण गरेको दिवस, जन्म जयन्ती, बर्थडे शिव बाबाको मनाउने। तिमीले जयन्ती मनाउँछौ, तर वास्तवमा शिव बाबा कहिले आउनुभएको थियो यो कसैले पनि जानेका छैनन्। थिए नै कलियुगी पत्थर बुद्धि पारसनाथ थिए, यस समयमा पत्थरनाथ छन्। के छन् भन्नुभयो? पत्थरनाथ। नाथ पनि भन्न सकिँदैन, किनकि राजा रानी छैनन्। पहिला यहाँ दैवी राजस्थान थियो, फेरि आसुरी राज्य बन्छ। यो खेल हो, त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। विश्वको इतिहास भूगोल आदिदेखि अन्त्यसम्म तिमीले अहिले जानेका छौ, अरू कसैले पनि जानेका छैनन्। यहाँ जब देवी देवता थिए तब सारा सृष्टिका मालिक थिए र यहाँ नै थिए। बाबाले तिमीहरूलाई नै स्मृति दिलाउनुहुन्छ, सत्य युगमा आदि सनातन देवी देवता, यिनीहरूको श्रेष्ठ धर्म श्रेष्ठ कर्म थियो, फेरि 84 जन्ममा झर्नु पर्छ। बाबा बसेर यो कथा सुनाउनुहुन्छ, अहिले तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो। एकको कुरा होइन, न युद्धको मैदान आदि नै हो। दुनियाँले यो पनि भुलेका छन्, लक्ष्मी नारायणको राज्य थियो। सतयुगको आयु लामो बनाउनाले धेरै टाढा लिएर गएका छन्। बाबाले सम्झाउनु भएको छ, मनुष्यलाई भगवान भन्न सकिँदैन, न मान्छेलाई बाबा भन्न सकिन्छ, न फलाना बाबा फलाना बाबा। बाबा भन्नुभएको छ आफैले आफैले, म त बाबा हुँ अरे। बाबा त माथि हुनुहुन्छ। यहाँ त हामी सबै के हौँ? बाबा होइनौँ, के हौँ? बच्चा हौँ। बच्चा त आपसमा के भयौँ? सबै भाइ भाइ भयौँ हैन। ब्रह्मा बाबाको तर्फबाट भाइ बहिनी, अरू सबैको भाइ भाइ भयो। कहाँ बाबा भनेको आफैले? कस्तो हेर्नु न, अचम्म। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन भनाइ पनि छ। सर्वका सद्गति दाता पतितहरूका पावन कर्ता एक हुनुहुन्छ, यो झुट खण्ड। सच्चा बाबाले नै सचखण्ड स्थापना गर्नुहुन्छ। भक्तहरूले पूजा गर्छन्, तर भक्ति मार्गमा जसको पूजा गर्दै आए एकको पनि जीवनी जानेका छैनन्। शिव जयन्ती त मनाउँछन्, बाबा हुनुहुन्छ नयाँ दुनियाँका रचयिता, स्वर्ग स्थापना गर्ने बाबा, बेहदको सुख देनेवाला। सतयुगमा सुख थियो, त्यो कसरी र कसले स्थापना गर्नुभयो? नर्कवासीलाई स्वर्गवासी बनाउनु भयो हैन। हामीलाई यस्तो पतित आत्मालाई बाबाले आएर के बनाउनु भयो? पावन बनाउनु भयो। बाबाको कति ठुलो कर्तव्य हैन। भ्रष्टाचारीलाई श्रेष्ठचारी देवता बनाउनु भयो, यो त बाबाको नै काम हो। तिमी बच्चाहरूलाई पावन बनाउँछु, तिमी स्वर्गको मालिक बन्छौ, फेरि तिमीलाई पतित कसले बनाउँछ हैन? रावणले फेरि मति बिगार्छ कि। रावण भयो मेन, उसको भाइ के भयो? कुम्भकर्ण। कुम्भकर्णले पनि हैन, त्यसकारणले कुम्भकर्णले पनि मान्छेलाई के बनाएको छ? बुद्धि विवेकहीन बनाउँछ हैन। त्यसकारणले यो रावणले, मनुष्यले भन्छ अब रावणको भाइ कुम्भकर्ण, रावणको छोरा चाहिँ मेघनाथ।
मेघनाथ। बहिनीको नाम के पर्यो? सुवर्णखा। सुपर्णखा बहिनी परिन् होइन। भाइ छोरा पर्यो मेघनाथ। मेघनाथ भने अब त त्यस्तो छ। उनले धेरै माया चाहिँ उसलाई मान्थे अरे कि विभीषणलाई त माया नमान्ने, देख्न नसक्ने, मार्न खोज्ने विभीषणलाई, तर धेरै माया मान्ने रावण के अरे कुम्भकर्णलाई। रावणको प्यार कोसँग हुँदो रहेछ? विकारको प्रेम कोसँग हुँदो रहेछ? धेरै निद्रासँग हुँदो रहेछ। विषय विकारको प्रेम, राक्षसको प्रेम केसँग हुँदो रहेछ? निद्रा भनेको धेरै माया मान्ने कुम्भकर्णलाई, असाध्यै माया मान्ने। बाबाले निद्रा जित भन्नुहुन्छ नि, त्यही भएर विषय विकारले नै के बनाउँछ? निद्रालाई ग्रस्त बनाउँछ कि आलस्यमा ल्याउँछ त्यसलाई। आलस्य, तमगुणी मानिस के हुन्छ? आलस्यमा आउँछ। जसमा सतोगुणको विकास हुन्छ ऊ आलस्य जित हुन्छ, आलस्य हुँदैन, उसको चेहरामा एकदम स्फूर्ति हुन्छ नि। त्यस कारणले गर्दा यो रावणको भाइ रहेछ। फेरि अब रावणको छोरा पर्यो के भन्दा मेघनाथ। मेघ भनेको चट्कने कि मेघ भनेको के हो? चट्कने। चट्कने भनेको रिस हो कि चट्कने पर्यो भने के हुन्छ? यो भित्ता सित्ता सब चर्काउँछ नि, एकदम फुटाल्ने, सिमन्टी नै फुटालिदिन्छ। त्यस्तै अब रिसले पनि के गर्छ भन्दा हृदयलाई चर्काउने, भताभुङ्ग पार्ने। रिस चट्कने खस जस्तो बोली हुन्छ कसैको, छट्याङ्ग बोल्ने। बोलेपछि के भयो भन्दा पुरै भताभुङ्ग पारिदिने हो। हजुर त्यो भयो। के भयो भन्दा क्रोध भनेको के रहेछ? रावणको छोरो रहेछ, हेर्नुहोस् होइन। अब अर्कै छन्। त्यही भएर यसले के दियो? दिनु दुःख दियो, दिनु दुःख दियो मानिसलाई। यो रावणले, मनुष्यले त भन्छन् सुख दुःख ईश्वरले दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले त सबैलाई सुख दिन्छु। बाबालाई हेर्नुहोस् त, आधा कल्पदेखि तिमीले बाबाको स्मरण गर्दैनौ, फेरि रावण राज्य हुन्छ अनि सबैको पूजा गर्न थाल्छौ। यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म। भन्छन् बाबा हामीले कति जन्म लियौं? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, होइन, जान्दैन। तिमीले पुरा 84 जन्म लिएका हौ। तिमी 21 जन्मको लागि बेहदको बाबाबाट वर्षा लिन आएका छौ, अर्थात् सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा, नरबाट नारायण बन्ने ज्ञान सुन्छौ। यो ज्ञान हो, त्यो हो भक्ति। यो रुहानी ज्ञान परम आत्मा आएर दिनुहुन्छ। तिमी बच्चाहरू देही अभिमानी बन्नुपर्छ। आफूलाई आत्मा निश्चय गरेर म एकलाई याद गर। शिव बाबा त सबै आत्माहरूका बाबा हुनुहुन्छ। आत्माहरू सबै परमधामबाट पाठ खेल्न आउँछन् शरीरमा। यसलाई कर्मक्षेत्र भनिन्छ। धेरै ठुलो खेल छ। आत्मामा राम्रा र नराम्रा दुवै संस्कार हुन्छन्। राम्रा नराम्रा दुवै संस्कार कहाँ हुन्छन्? शरीरमा हुन्छन् कि कता हुन्छन्? आत्मामा हुन्छन्। त्यस अनुसार नै मनुष्यलाई जन्म मिल्छ। सबै त यहीँ छोडेर जाने रहेछ, हेर्नुहोस्, लिएर जाने रहेछ। यो ज्ञानको संस्कार, या त अज्ञान र पापको संस्कार, या ज्ञानको संस्कार लिएर, संस्कारलाई लिएर आत्मा जान्छ, हेर्नुहोस्। त्यही भएर अब अरू सबै चिज केही पनि मिल्दैन। जस्तो संस्कार हुन्छ त्यस्तै जन्म मिल्छ। फेरि संस्कार अनुसार संसार मिल्छ, परिवार खानदान मिल्छ। फेरि संस्कार हामीले राम्रो बनाइएको छैन भने न परिवार मिल्छ राम्रो, न कुटुम्ब, न धन सम्पत्ति, केही पनि मिल्दैन, केही मिल्दैन। त्यही भएर बाबाले सत्य संस्कार सिकाउन, सत्य ज्ञानबाट सत्य संस्कार। संस्कार भनेको के हो? बानी। आत्माको संस्कार के हो? ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति। 7वटा संस्कार। शान्तिको संस्कार, आनन्दको संस्कार, आनन्द हुने जति बेला पनि, खुसीको संस्कार,
जे माने पिरो लिने, दुःख मान्ने, आनन्द निराश हुने संस्कार छ भने दोस्रो जन्ममा त्यस्तै निराश हुने आमा बुवाको गर्भमा गएर दुखी हुने, रोइराख्ने, चिन्ता मानिराख्ने, अनि त्यसपछि कहिल्यै पनि खुसी नहुने आमाको गर्भमा गएर के गर्नुपर्छ? बास बस्नुपर्छ र जन्म लिनुपर्छ। तिनी दुखी हुने, केही गरे पनि सन्तुष्ट खुसी नहुने, रिस मात्रै गर्ने, डाहा गर्ने, त्यस्तै आमाको गर्भमा गएर के गर्नुपर्छ? बास बसेर जन्म लिनु। किनकि दुखी हुने संस्कार, कहिल्यै खुसी हुने संस्कार छैन। जे पाए पनि खुसी छैन, आनन्द छैन, ढुक्क छैन, ताउर र माउर जति बेला पनि, हैन? दुखी, आनन्द, खुसी नै छैन। त्यही भएर बाबाले 7 संस्कार, खुसी हुने संस्कार, आनन्द हुने संस्कार, सन्तोष हुने संस्कार, हैन, आनन्द, शक्तिशाली संस्कार, यी आत्माका 7 वटा संस्कारमा हामी जीवन जिउनु पर्छ। अनि बल्ल त्यो बच्चा हाँस्दै झललल्ल, कोही बच्चा हुन्छ नि जन्मेपछि रोको रोइ, एकदम केही गरेर नै फुलिन्न, त्यो रोनी मात्रै जहिले नि, त अघिल्लो जन्मको संस्कार लिएर आयो। कोही हुन्छ आमा बुवालाई दुखै नदिन्छ, छैन, हाँसेको छ, खान दिए नै त्यही छैन, नदिए नै केही छैन, त्यो के रहेछ त? संस्कार रहेछ। हेर्नुहोस्, त्यस कारणले आत्मामा राम्रा र नराम्रा संस्कार हुन्छन्, त्यस अनुसार नै मानिसलाई जन्म मिल्छ। राम्रो अथवा नराम्रो जन्म मिल्छ। अब संस्कार के बनाउनु पर्यो? अर्काले गाली गरे पनि चुप लाएर मुसुक्क हाँसेर बस्ने संस्कार। बुझ्नु आमा? अरूले गाली गरे, नराम्रो वचन लाए भने पनि मुसुक्क हाँसेर बस्ने संस्कार बनाउनु पर्यो। बनाउन सकिन्छ कि सकिँदैन? अरूले त गाली गर्ने संस्कार विकास गरे, अब हामीले खुसी हुने, क्षमा दिने, आनन्दमा रहने संस्कार बनाउने हो कि जोडको तोड गर्ने हो? त्यसकारण बाबाले भन्नुहुन्छ आत्मामा राम्रा र नराम्रा दुईटै संस्कार हुन्छन्, त्यस अनुसार नै मनुष्यलाई जन्म मिल्छ, राम्रो अथवा नराम्रो। यी जो पावन थिए अहिले पतित छन्, तोतोतोम त्यस मलाई यस पराई रावणको दुनियाँ पतित शरीरमा आउनुपर्छ। खिचे मात्रै गर्ने होइन, बर्मबाबालाई त मार्न पनि आयो नि त। एउटा मान्छे हतियार लिएर मार्न आए बाबालाई, आफू चाहिँ बाबाले त बाबा त शिव बाबाको ध्यानमा बस्नुभएको। अनि त्यसपछि बाबाले भन्नुभयो कि अब मार्न आएपछि अब उसलाई त साक्षात्कार भयो, भगवानको साक्षात्कार भयो बर्मा बाबाको शरीरमा। ऊ त दङ पर्यो, हतियार उठायो, यता उता हेरेर जब मार्छु भनेर हतियार उठाएको थियो, झललल्लै उसले के देख्यो? देखेपछि त उसले त ओहो, मैले त भगवानमाथि नै यस्तो गर्न थालेछु भनेर उसले त ढोक गर्न, मलाई माफ दिनुहोस्, माफ दिनुहोस्। अब माफ दिन बच्चे केही छैन, प्रायश्चित नै पापको, पापलाई धुने माध्यम हो, तिमी प्रायश्चित गर्यौ, केही छैन भनेर प्रसाद खुवाएर पठाउनु भयो बाबाले। त त्यस्तो शक्ति हेर्नु, त्यसैलाई भन्छ शक्ति। अब कसैले गाली गर्यो, जोडको तोड गाली गरियो भने त्यसलाई शक्ति भनिँदैन। कसैले गाली गर्नुभयो, हामी मुसुक्क मुस्कुरायौँ, बिचरा उहाँलाई गाली गर्दा कति तिर्खा लाग्यो होला, उहाँलाई कति दुःख भयो होला, उहाँको मन अब रातभरि उहाँलाई निद्रा पनि लाग्दैन क्या, उहाँको प्रेसर बढ्छ होला गाली गर्नको कारणले भनेर अझ उहाँप्रति हामीले मनमा राम्रो राम्रो कुराहरू सोच्यौँ भने यसलाई के भनिन्छ? बल्ल शक्ति भनिन्छ कि तागत, होइन? त्यसकारण आउनु पर्छ पनि उसमा पर्छ जसलाई पहिलो नम्बरमा जानु छ। सूर्यवंशीले नै पुरा 84 जन्म लिन्छन्, यी हुन् ब्रह्मा र ब्राह्मण। बाबाले सम्झाउनुहुन्छ सधैँ, तर पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनु सानी आमाको घर होइन। हे आत्माहरू अब देही अभिमानी बन। हे आत्माहरू एक बाबालाई याद गर र राजैलाई याद गर। देहका सम्बन्धलाई छोड अनि पारस बुद्धि बन्छौ। देहका सम्बन्धलाई छोड्ने भनेर घरै छोडेर हिँड्ने होइन, बुद्धिले के गर्ने? शिव बाबालाई याद गर्ने।
सबैलाई के गर्ने आत्मदृष्टिले हेर्ने। मर्नु त सबैले पर्छ कि पर्दैन? अझ मरीको बुटी कसैसँग छैन। सबैलेको अहिले वानप्रस्थ अवस्था छ। एक सद्गुरु बाहेक सबैको सद्गति दाता कोही पनि हुन सक्दैन। बाबा भन्नुहुन्छ, हे बच्चाहरू, तिमीहरू पहिला पारस बुद्धि थियो। गायन पनि छ, आत्मा परमात्मा अलग रहे। त्यसैले सबैभन्दा पहिला तिमी देवी देवता धर्मका नै आएका हौ, अरू धर्मका पछि आएका हुन्। त्यसैले उनीहरूको जन्म पनि थोरै हुन्छ। सारा सृष्टिको वृक्ष कसरी फिर्छ यो बाबा बसेर सम्झाउनुहुन्छ। जसले धारणा गर्न सक्छन् उनको लागि धेरै सजिलो छ। आत्माले धारणा गर्छ, पुण्य आत्मा र पापात्मा त आत्मा नै बन्छ। पुण्य शरीर पापी शरीर भनिन्छ कि पुण्य आत्मा पापी आत्मा भनिन्छ? आत्मालाई भन्छ कि कर्म र बानी बेहोरा अनुसार आत्माको नाम पर्छ कि पापी आत्मा, धर्म आत्मा, पुण्य आत्मा, देव आत्मा, भूत आत्मा, दुर आत्मा, दुष्ट आत्मा। यो आत्माको बानी बेहोरा र कर्म अनुसार नाम पर्न जान्छ। बाबा भन्नुहुन्छ, तिम्रो अन्तिम जन्म 84औं यो जन्म हो। अब तिमी वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थ अवस्थामा हुनेले गुरु बनाउँछन् मन्त्र लिनको लागि। तिमीले त अब बाहिरका मनुष्यलाई गुरु बनाउनु छैन। के भन्नुभयो शिव बाबाले आज? मनुष्यलाई गुरु बनाउनु छैन। गुरु कसलाई बनाउने? शिव बाबा हुनुभयो नि सद्गुरु, ज्योति बिन्दु निराकार। गुरु बनाउने, पहिला त अब गुरु बनाउने, गुरुलाई जे भन्नुहुन्छ त्यो। मान्छे गुरु नै हुन सक्दैन भन्नुभयो। तिमीहरू सबैको म बाबा, टिचर, सद्गुरु हुँ भनेर म नै तिम्रो पिता पनि हुँ, टिचर पनि हुँ, सद्गुरु पनि। मलाई भन्छन् नै, हे पतित पावन शिव बाबा। अहिले स्मृति आएको छ सबै आत्माहरूका। उहाँ बाबा हुनुहुन्छ। आत्मा सत्य हो, चैतन्य हो, किनकि अमर छ। सबै आत्मामा पाठ भरिएको छ। बाबा पनि सत्य चैतन्य हुनुहुन्छ। उहाँ मनुष्य सृष्टिका बीजरूप हुनाले भन्नुहुन्छ, मैले सारा वृक्षको आदि मध्य अन्त्यलाई जान्दछु। त्यसैले मलाई ज्ञानका सागर भनिन्छ। तिमीलाई पनि सारा ज्ञान छ। बीजबाट वृक्ष कसरी निस्किन्छ? वृक्ष बढ्नमा त समय लाग्छ। बाबाले भन्नुहुन्छ, म बीज रूप हुँ। के भन्नुभयो बाबाले? म बीज रूप हुँ। अन्त्यमा सारा वृक्ष जीर्ण हुन पुग्छ। अहिले हेर, देवी देवता धर्मको फाउन्डेसन छैन। देवी देवता त कोही पनि छैनन् अहिले, प्राय लोप भएको छ। जब देवी देवता धर्म गुम हुन्छ तब बाबालाई आउनुपर्छ। एक धर्मको स्थापना गरेर बाँकी सबैको विनाशै गरिदिनुहुन्छ। सब धर्म अहिले च्याउ पलाए जस्ता धर्म छन् संसारैभरि। धर्म त कति हुन् कति, ती सबैको बाबाले के गरिदिन्छु भन्नुभयो? विनाश गरेर एक सत्य धर्मको स्थापना प्रजापिता ब्रह्माद्वारा बाबाले स्थापना गरिरहनु भएको छ। आदि सनातन देवी देवता धर्मको तिमी आएका हो नै भ्रष्टाचारीबाट श्रेष्ठचारी देवता बन्न। भ्रष्ट आचरण, जीवन जिउने नियमै नभएपछि, सिद्धान्तै नभएपछि आचरण भ्रष्ट, प्रतिज्ञा भ्रष्ट। आज एउटा गर्छु भन्ने त्यो गर्दै नगर्ने, प्रतिज्ञा भ्रष्ट भएपछि पनि बडा दुःख पाइने रहेछ। बताए नि कति दुःख पाए तिनीहरू, जेलमा जानु पर्यो, के गर्न पर्यो। सब सम्पत्ति दरिद्र व्यापारमा घाटा लाए। सब सरकारले खोसेर लैदियो पैसा जति। एउटा रुपियाँ न भएन, खाने खर्च पनि भएन। त्यस्तो दुःख पाए भनेको छ। किन? भगवानसँग गरेको प्रतिज्ञा भ्रष्ट भयो कि। त्यसकारणले बाबाले हामी जन्म जन्म प्रतिज्ञा गर्दै आयौँ। हेर्नुहोस्, अब बाबाले आएर त्यो प्रतिज्ञाको स्मृति दिनुहुन्छ होइन। बिर्सिएछ कि त्यो सन्त बडिकले छोरीको विवाहमा शिव बाबालाई भगवानलाई गरेको प्रतिज्ञा सर्लकै बिर्से नि। विवाहमा व्रत कथा गर्छु भनेको छैन, सबलाई प्रसाद बाँड्छु भनेको छैन, बिर्स्यो। बिर्सेपछि के भयो? दुःख पाउनु भयो होइन। यो अहिलेको कथा कहानी हो। ड्रामा यस्तो बनेको छ, यसको अन्त्य हुँदैन। बाबा आउनुहुन्छ,
आत्माहरू सबै भाइ भाइ हुन्, मूल वतनमा रहनेहरू। उहाँ एक बाबालाई सबैले याद गर्छन्, दुःखमा सबैले स्मरण गर्दछन्। रावण राज्यमा दुःख छ, यहाँ स्मरण गर्छन्, त्यसैले बाबा सर्वका सद्गति दाता हुनुहुन्छ। उहाँको महिमा छ। बाबा आउनु भएन भने पावन कसले बनाउला? हामीलाई पवित्र कसले बनाउँथ्यो र बाबा नभएको भए? क्रिस्चियन, इस्लामी आदि जति पनि मनुष्य छन् यस समय सबै तम प्रधान छन्। त्यही भएर मान्छेले त के भने ओम शान्ति त अप्ठ्यारो धर्म अरे, केही खान नपाइने, यस्तो खान नपाइने, उस्तो खान नपाइने, यस्तो अप्ठ्यारो धर्ममा को जान्छ र? सजिलो धर्ममा जाने अरे। त्यस कारणले बाबाले भन्नुहुन्छ त्यो त जीवन जिउने। अब क्रिस्चियनमा पनि इस्लामी पनि मन जति पनि छन् यति बेला सबै तम प्रधान पतित छन्। सबैले पुनर्जन्म अवश्य लिनुपर्छ। अहिले पुनर्जन्म मिल्छ नर्कमा, यस्तो होइन सुखमा जान्छन्। जसरी हिन्दू धर्मकाले भन्छन् स्वर्गवासी भए, त्यसैले अवश्य नर्कमा थिए नि। अब स्वर्गमा गए तिम्रो मुखमा गुलाब। जब स्वर्गवासी भयो भने फेरि उसलाई नर्कको आसुरी वैभवको भोजन किन खुवाउँछन्? हाम्रो आमा स्वर्ग जानुभयो, हजुरबा स्वर्गवास हुनुभयो भन्छन् मान्छेले, यस्तो शब्द बोल्छन्। तर स्वर्गमा त के हुन्छ खानेकुरा वर्णन गरी साध्यै छैन। मा त सुख सुनका हिरा महलका बसोबास गर्ने ठाउँ महल हुन्छन् भने फेरि पितृभोग खुवाउँदाखेरि पितृलाई बोलाउँछन्। श्राद्ध गर्दाखेरि श्राद्ध कार्यमा के गरिन्छ? पितृको आत्मालाई ध्यान गरिन्छ नि त। तपाईहरु आउनुहोस् र मैले दिएको यो तर्पण चाहिँ स्वीकार गर्नुहोस्। मैले हजुरको नाममा जे गरेको छु यो तपाईले स्वीकार गर्नुहोस् भनेर भोजन खिलाउँछन्, प्रसाद खिलाउँछन्। शिव बाबाले के भन्नुभयो? स्वर्गैमा गएका हुन् भने त बाबाले भन्नुहुन्छ स्वर्ग जब स्वर्गवासी भयो भने उसलाई फेरि नर्कको आसुरी वैभवको भोजन किन खुवाउँछन्? हैन, पितृ खुवाउँछन् नि, पितृ खुवाउने। बंगालमा माछा फूल आदि खुवाउँछन्। हेर्नुस् त, त्यस्तो खुवाउने पितृ भने पितृ भोजन त्यस्ता रहेछन्। ल हेर्नुस् त, पितृलाई त्यस्तो खुवाउने। अरे उनलाई यी सबै कुरा खानुपर्ने आवश्यकता नै किन छ र? फर्केर कोही पनि जान सक्दैन। पहिलो नम्बरकोले पनि 84 जन्म लिनुपर्छ भने यस ज्ञानमा कुनै कष्ट छैन। भक्ति मार्गमा कति मेहनत हुन्छ, राम राम जप्दा रोमाञ्च खडा हुन्छ। यो सबै हो भक्ति मार्ग। त्यो सबै के भयो भन्दा भक्ति मार्ग भयो। स्वर्गै छैन अहिले, स्वर्ग त आउँछ पछि धरतीमा। स्वर्ग जानुभएकै छैन, स्वर्ग जानुभएको छैन। यही कतै कतै जन्म लिनुभएको छ, यतै कहाँ जन्म लिनुभएको छ पितृहरूले? कोही जन्म लिनुभएको छ, कोही चाहिँ भड्केर पनि जन्मै नपाएर वायुमण्डलमा प्रेत भएर बाँसको गाडीमा हिँड्नु भएको छ। कोही प्रेत पिचास भएर डुल्नु भएको छ। कोहीले जन्म पाउनु भएको छ, कोहीले जन्म पाउनु भएको छैन। कर्म गति अनुसार कस्तो कस्तो कर्म गर्नुभएको थियो जीवनकालमा, त्यो अनुसार पितृहरू यही छन्। पितृ त चाहिँ स्वर्गमा त कोही गएको छैन। त्यही भएर त पितृ खुवाउने चलन पनि आयो, पितृको नाममा कार्य गर्ने चलन आयो हैन। त्यस कारणले बाबा भन्नुहुन्छ यी सबै हुन् भक्ति मार्ग। यी सूर्य चन्द्रमा आदि उज्यालो गराउनेहरू हुन्। यी देवता कहाँ हुन् र? सूर्य देवता, चन्द्र देवता, यी त उज्यालो गराउनेहरू ग्रहहरू हुन्, नक्षत्रहरू। वास्तवमा ज्ञान सूर्य, ज्ञान चन्द्रमा, ज्ञान सितारा यहाँको महिमा हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते धारणा। यस अन्तिम जन्म 84औं जन्ममा कुनै पनि पाप कर्म गर्नु हुँदैन। अब घर जाने बेला भयो, हामी यात्री भयौं,
र अन्तिम जन्म पनि भयो। त्यसैले एउटा पनि पाप कर्म गर्नै हुँदैन। अब त पुण्य पुण्य सत्य नै सत्य गरेर अब हामी निखारिएर जानुपर्छ। पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्न छ। पुण्य आत्मा पुण्यवती। अस्ति हामीले स्वस्थानीमा पढ्यौं नि, चन्द्रावती भने कि हिलैमा गाडिए कि एकदम के भयो कि हिलैले छापिए कि पुरै एकदमै हिलै हिलो कि पुरै लटपटिए कि अब एकदम कुरूप एकदम कुरूप फोरी एकदम। पछि त झलझला शिव भगवानको पाठ गर्न थालेपछि त के हुन थाल्यो नि, एकदम तेजवती झललल सुन्दरी भइन्। हेर्नुहोस्, अनि सुन्दरी पहिला नाम के थियो? पापिनी थियो। सबैले ए पापिनी भनेर बोलाउँथे। कपिल मुनि ब्राह्मण भनेको ब्रह्मा बाबा आउनुभयो। ब्रह्मा बाबा आएर चन्द्रावतीलाई के दिनुभयो? ज्ञान दिनुभयो ब्राह्मणीलाई, ब्रह्मा भोजन खुवाउनु भयो। अनि त सुन्दरी अब पुण्यवती, पुण्य कर्म गर्ने, भगवानको ज्ञान सिक्ने सुन्ने, भगवानकै प्रसाद बाँड्ने, भगवानकै ध्यान गर्ने, भगवानकै श्रीमतमा पालना गर्नेलाई पुण्य कर्म गरेपछि के भइयो? फेरि पुण्यवती महारानी। त्यस कारणले सम्पूर्ण पवित्र बन्ने पुरुषार्थ गर्नुपर्छ। अपवित्र एउटा सानो अंश पनि हुनु हुँदैन। दोस्रो पोइन्ट, एकदम सानो अंशले पनि फेरि डुबाउँछ। आफ्नो बुद्धिलाई पारस बुद्धि बनाउनको लागि देहका सबै सम्बन्धहरूलाई भुल्ने सबै, मेरा उहाँ यति छन्, उहाँ उति छन्, उहाँ उति छन्, यस्ता छन् उस्ता छन्, सम्झेको सम्झे मर्ने बेलामा नि अझ मान्छे आएर मलाई चिन्नु भयो भने सम्झँदैछु सम्झँदैछु, फलानी होइनौ र भने हो कि होइन? बाबाले भन्नुहुन्छ यो सबैलाई बिर्सेर के गर? मलाई सम्झ भन्नुभयो। मलाई के गर? याद गर। एकजना बुवा हुनुहुन्थ्यो, उहाँ एकदम बिरामी भएको। अनि बुवा, हजुर यस्तो बाबाको बच्चा, तपाईँ छोरा बुहारी सबै इष्टमित्र भेट्न नआउँदा दुःख लाग्दैन? मलाई त लाग्दैन दुःख, मलाई बल्ल खुसी लाग्छ। किनभने तिनीहरू आयो भने बोलेर अनि यताउता तिनकै सम्झना आउँछ, शिव बाबा बिर्सिन्छ। त्यही भएर मलाई त बिरामी भयो भने खबरै पठाउन्न म त। त्यही बेलामा मर्ने बेला भयो भने भनेर भन्नुभयो। तपाईँले ज्ञान राम्रोसँग बुझ्नुभयो रहेछ बुवा, होइन? बिरामीको बेलामा बाबालाई सम्झिन्छ, त्यति बेला मरणीय बेला आयो भने शिव बाबा बिर्साइदिन्छन् उनीहरूले। ज्ञानको धारणा त हुन्न उनीहरूलाई। त्यस कारणले हामीले के गर्नुपर्छ? देहका सबै सम्बन्धहरूलाई भुलेर देही अभिमानी बन्ने अभ्यास गर्नु छ। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। वरदान छ, साथ र साथीलाई बुझेर साथ निभाउने, साथ र साथीलाई बुझेर साथ निभाउने श्रेष्ठ भाग्यवान भव। साथीसँग साथ निभाउने। दिनभरि बाबालाई साथी त भन्यो, बाबासँग एकैछिन पनि छैन, मनमा त कहाँ कुरासँग छ। बाबालाई साथीको साथ निभाइयो त? निभाइएन। साथ र साथीलाई बुझेर साथ निभाउने श्रेष्ठ भाग्यवान भव। ड्रामाको भाग्य प्रमाण तिमी थोरै आत्माहरू छौ जसलाई सर्व प्राप्ति गराउने श्रेष्ठ ब्राह्मणहरूको साथ मिलेको छ। यो हाम्रो यो ब्राह्मण परिवारको पनि यो हाम्रो साथ भनेको भाग्यको कुरा हो कि होइन? भाग्यको कुरा हो। ब्राह्मणहरू श्रेष्ठ पवित्र आत्माको साथ मिलेको छ। सच्चा ब्राह्मणहरूको साथले चढ्ती कला हुन्छ। रियल ब्राह्मणसँग साथ छ भने के हुन्छ? कला, चढ्ती कला हो। राम्रो राम्रो कुरा सुनाएको सुनाई सुन्दा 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 चढ्ती कला हुन्छ। उसले कहिल्यै पनि त्यस्तो सङ्गत गर्दैन जसले ठहर्ती कलामा लैजान्छ, होइन? नराम्रा नराम्रा कुराहरू सुनायो भने ठहर्ती कला भनेको न अघि बढ्ने न पछि हट्ने, त्यहीँ ठहर्ती कलामा लैजान्छ। जो सदा श्रेष्ठ सङ्गतमा रहन्छ र एक बाबालाई आफ्नो साथी बनाएर
उहाँसँगै प्रीतिको रीति निभाउँछ, प्रीतिको रीति निभाउँछ, ऊ श्रेष्ठ भाग्यवान हो। हैन, भगवानलाई साथी बनाउनाले हैन, दरिद्र सुदामा पनि के बने? मालामाल बने। भगवानलाई साथी बनाउनाले अर्जुनले युद्धमा के बने? विजयी बने। हेर्नुहोस्, उनलाई कसैले जित्नै नसक्ने, जस्ता पनि हार खाने। किन? भगवानलाई सम्झिनु भएको थियो, उहाँले साथी बनाउनु भएको थियो, सत्यलाई, शिव बाबालाई याद गर्नुभएको थियो। हैन, उही भाग्यमानी हो। स्लोगन छ, मन र बुद्धिलाई एकै शक्तिशाली स्थितिमा स्थित गर्नु, यही एकान्तवासी बन्नु हो। ओम शान्ति। शिव बाबाले के भन्नुभयो त आज? मेन कुरा ल भन्नुहोस् त। बाबालाई याद गर्ने। अरू के भन्नुभयो? आफ्नो बुद्धिलाई पारस बुद्धि बनाउने। अरू कति खुसी लाग्ने है त्यस्तो सुन्दा। अरू देख्नु भएको रहेछ। ए ल ल। अरू यो चोखो छ, एकदम एकदम शुद्ध मुरली, शुद्ध चोखो छ। कथा सुनाएर हामीलाई के बनाउनुहुन्छ? सत्य व्रतमा राखेर, सत्य व्रत कथा, पारसपुति सत्यनारायण बनाउने व्रत कथा, व्रतमा बसेर सुन्ने। व्रतमा बसेन भने सुनेको फलै मिल्दैन पो, होइन? व्रतमा बसेर सुन्ने। अरू तेज दाजु बाबाको बाणी सुनाउनु हो। हो, सबैलाई बिर्सेर दिएको सब राजै बाबाको स्वर्गलाई सम्झने, हिरा मोती महल स्वर्ग त्यो सब सम्झने, देव रूपलाई सम्झने। संस्कार अनुसार जन्म, संस्कार अनुसार भाग्य, संस्कार अनुसार सब परिवार, खानदान, बुद्धि, विद्या, संस्कार, सम्बन्ध सब त्यही संस्कारले हो। त्यो संस्कार बनाउने, संस्कार सिकाउने, हैन? छोरा बुहारीलाई धन सम्पत्तिको कमाउने भागदौडमा होइन, संस्कार सिकाउने कुरामा, उनीहरूको संस्कार उच्च बनाउने कुरामा जोड दिनुपर्छ भन्नुभयो। अच्छा, मिठे बच्चे तिमी सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा सुनेर नरबाट नारायण बन्छौ। तिमीलाई 21 जन्मको लागि बेहदको बाबाबाट वर्षा मिल्छ, वरदान छ। साथ र साथीलाई बुझेर साथ निभाउने श्रेष्ठ भाग्यवान भव। स्लोगन छ, मन र बुद्धिलाई एकै शक्तिशाली स्थितिमा स्थित गर्नु, यही एकान्तवासी बन्नु हो। ओम शान्ति।